ल साथीहरु आज फेरि हामी गेल दुई नम्बरमा फेरि आइसकेको छौ आज चाहिँ मेरो टिममा चाहिँ सालो केटा इमरन सालो केटा राज अनि एक जना हाम्रो खास मान्छे कर्मु अनि पछाडी अजा हामी पाँच जना आज जाँदैछौं जोजोको घरमा र ती गएपछि चाहिँ तपाईहरुलाई म अरु विषयहरु पनि भन्ने छु के कारण गएको रहेछ भनेर है आज किन यति धेरै टिम ल्यायो भन्ने विषयमा पनि म तपाईलाई त्यहाँ पुगेर जानकारी गराउने छु साथीहरु है आइपुग्नै लागिसक्यो घर टी गार्डन हेर्न सक्नुहुन्छ यी अहिले यहाँ यो हुलमा दिदीबहिनी भा लु एउटा रिल सिर्गै हालौं भनिहाल्छ होला है केटा रिल सिर्गाउने हो नहिर्काउने नहिर्काउने केटाहरूले रिल्स नहिर्काउने भयो नभए चियाबारीमा हो भन्ने गीतमा दिदीबहिनी भयो रिल्स हिर्काइहालेको र आज पनि हामी जो जोकोमा पुगिसकेको छौँ है र विशेष कुरो चाहिँ तपाईँलाई म जो जोलाई भेटाएर नै गराउने छु ऊ घर यही हो जो जोले हेरिरहनु भएको छ हामीलाई है र विशेष फेरि पनि एकचोटि आउनै पर्ने भएकोले गर्दा चाहिँ फेबलो जोजो आज मैले टिम दर्रो ल्याएर आएको छु किन भन्नुहोस् त मेरो ढाड दुखिरहेछ नि त अन्त चाहिँ टिम दर्रो ल्याएर आएको छु आज चाहिँ केटाहरू खोइ भाउजूहरू आइपुग्नु भयो ए ल तल जानु त्यो सामान यो चाहिँ म किन ल्याउनु भएको होइन जोजोलाई स्पेसियली यहाँ हाम्रो जोजोलाई दिउँ न सालो केटाहरू है एकदम सालो केटा यहाँ हाम्रो ऊ कर्मु दादा पनि छ है आज भाउजू फेबलो आइपुग्यौँ आज हामी होइन हामी अलिक छिटै निक्ल्यौँ भन्दैछौँ रात पर्छ होला कि ढुङ्गा निकाल्नु भएको रहेछ घरको लागि ए ढुङ्गा त दामी रहेछ जाउँ है तल कता कता छ त्यो जाउँ माथि छ नि जाउँ जताको राम्रो त्यहीँ ल होइन हुन्छ भाउजू उहीँबाट त आएको अहिले ससुरालीबाट र भन्नुपर्दा चाहिँ अस्ति जुन माथिल्लो बारीको लागि उहाँले मलाई भन्नुभएको थियो धुप्पीको लागि है त्यो धुप्पी लिएर गएको तपाईँले ब्लक हेर्नुभएको थियो यहाँबाट त्यो धुप्पी चाहिँ के भयो भन्दाखेरि हाइट ठुलो अनि अलिकति बाङ्गे छ है र उहाँले फेरि सेकेन्ड हो चाहिँ भन्नुभयो त्यो अर्को खालको रोप्नुहोस् न भन्नुभयो नि त है अर्को खालको चाहिँ अब लिएर जाउँ भन्दैछु म है साथीहरू त्यसको लागि चाहिँ अब बोक्नुको लागि चाहिँ यहाँ हाम्रो केटाहरू तैनात छ इस यो केटाहरू खतरा छ यो केटाहरू रोपिहाल्नु पर्यो मर्दो रहेछ है जरा छुट्यो भने अस्ति एउटाको जरा छुट्टिएछ सुक्यो नि अन्त यो चाहिँ भाइ तपाईँले पट च्यातेर नि यसरी चिया दिँदै यो पटले फ्याँक्छ माटोसँगै भइदियो गाडी मर्दैन त्यहाँबाट तपाईँले हप्तामा एकचोटि पानी हाल्दा भयो नि त अस्तिको फर्केको त माथि छ नि अहिले त्यहीँ हाल्नुपर्छ त्यो पनि पार्किङमा लगेको थियो कि कस्तो रहेछ कि तपाईँले यो त कहाँ लाउनु हुने मैले त देखेको थिएँ अगाडि त्यो ढिलै डिल ढिलै डिल हुन्छ डिलमा चाहिँ तपाईँले कुन चाहिँ सोच्नु भएको थियो डिलमा त अब त्यो तपाईँले त्यो अप्रोच लाइटको लागि भन्नुभएको होइन यो राम्रो हुन्छ बढ्दै जान्छ होला नि त यो यो त अब तपाईँको अर्को बल त माथि पुग्छ नि यो त यो अस्ति लग्यो नि यो त्यसको लागि लगेको थिएँ कि तर त्यो चाहिँ अलिकति बाङ्गो छ नि त कुन चाहिँ यसले कम्ती पानीमा पनि काम गर्छ ए म त ठुल्ठुलो छ भनेर त आज केटाहरू तैनात ल्याएर आएको त
ठुल्ठुलो छ नि माथि पनि राखिदिएको छु नि त्यो डल्लो के गर्नु पर त्यो अलिअलि त्यो भाइ अब अलिअलि त्यो खराब भएको हुन्छ नि मैले तपाईँलाई त्यो तपाईँले अस्ति किचन बनाउनु भयो भने नि त्यसको अगाडि अगाडि यस्तो त्यो रिङ जस्तो हान्नु मिल्दैन डल्लोहरूले पनि जग्गा जग्गा त्यो डल्लो मैले चाहिँ यो खालि त्यो अगाडि डल्लो तपाईँको पछि बढ्दै जान्छ नि फेरि नजिक के लगाउनु भयो नि तपाईँले योहरू सबै बढ्छ यो पनि त बढ्दै आउने होइन तपाईँको यो त तपाईँले पछि झ्याङ जत्र बनाउँछ यत्रो आफ्नै इच्छा अब यतिको भएछ है झ्याङ टुप्पो गाडी चाहिँ बढ्दैन झ्याङ अन्त मैले तपाईँलाई उयो पनि गेटमा उयो पनि लानु भनेको नि भाइ हिजो उखालेर क्या ज्वारा गएको छ कि छैन भनेको थियो कि तपाईँले अस्ति त्यो एउटा श्रेणीमा लगाएँ तपाईँको आइडियाले दिनुहोस् न मलाई कुन चाहिँ ठिक पर्ला म त तपाईँको बाटोमै भाइ मन परेन अस्ति माथि गुम्बा डाँडामा त आयो हो त्यहाँबाट आँटा आएन फेरि अब बनिङ छ अरे रोड त्यो उठाइराख यो यो फेरि यो तपाईँलाई मैले यो भन्छु नि अब यो उखालो बढ्दैन भन्नु भएको छ अच्छा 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 टुप्पैमा बचाइदिएको अब यो यहाँबाट त उकालो जाँदैन भाइ यो भाइ रोपेको होइन है मैले अब यो हिजो सारेको मात्रै यो छ है होइन तपाईँको यो त छ कि तर तपाईँ यो त बनाएको हो नि त फेरि तपाईँको यो पत्ता यहाँ भोरे हुन्छ यो बुझ्नुभयो तपाईँले अच्छा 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 तपाईँ यो पत्ता सबै यो भाइतिर छिरेर यस्तो यी भाइ यो पत्ता त यसरी आउँछ नि यहाँबाट यो त छिलेर राखेको नि त भाइ गेटमा त मैले अस्ति रोपेँ त दुइटा फेरि अनि त्यहाँ तपाईँको त्यो सिँढी दुइटा होइन अन्त त्यो त्यो कि घर दुइटा हो त्यो सिँढी मात्रै हो नि त्यो मेन सिँढी त त्यही हो नि अस्ति रोपेकै दुइटा होइन र होइन नि त्यो उतापट्टि घर चाहिँ हावा घर जस्तो बनाएको त म त अक्लो होइन त्यो अस्ति त्यो सिक्किमको त्यो दिदीहरू आएर बसेको थिएँ नि त्यो त बस्ने मात्रै हो नि हजुर त्यसो अगाडि लगाउनु भाइ मिल्दैन यो अन्त त्यो अगाडि दुइटा मात्रै फेरि सुहाउला र है त्यो त डाँडा घरमा छ त दुनियाँभरको अनि तपाईँको यस्तो अझ कि तपाईँको यो त बनाएको तपाईँले त्यो भन्नुभएको त्यो त बढाएको यो बनाएको छैन त्यो पनि लगेर बनायो भने हुन्छ अब तपाईँको भाइ यो त हेर्नु त यो पत्ता काटेको भयो कहाँ चल पाउँदैन नि त्यो त पहिल्यै काटेको नि त मसिनोमा त्यो त्यही त त्यो तेह्र सौ चाहिँ मैले चाहिँ भनेको नि जो त्यो डिलै डिल चाहिँ ऊ यस्तो गोलो खालको क्या डल्लो खालको डल्लो यस्तो गर्नुहोस् है भाइ तपाईँले त्यो डिल छ नि तपाईँ फर्स्टमा यो हाइटवाला हालिदियो त्यहाँ डल्लो हालिदियो हाइटवाला डल्लो डल्लो गरिदियो त्यसो गऱ्यो भने चाहिँ मिल्छ होला त्यो सो आउँछ क्या पछि पक्का हो यो चाहिँ अब मै त्यहाँ आउँ भनेको थिएँ त अब हामी पनि समय भ्याउँदैन हो समयले त नभ्याएर नि यहाँ आज त म कसै गरेर आज कति तारिक नानी आज 22-23-24 हो कि हजुर 24 अब छ दिनमा 5-6 हजार कटिङ त यसको हाल्नुपर्छ मैले भ्याउला अन्त अस्ति कतिको फोन आयो हजुर अस्ति नम्बर हालिदिएको थियो नि यो पनि होइन कल आउँदैछ भाइ डिमान्ड आउँदैछ के नानी यो पनि बेच्नु यो त हुन्छ नि नानी अन्त यो त आर्डेसिया भन्छ नि त आर्डेसिया अब दमाइगराम भन्छ होला हो त्यो त लोकल हो लोकल हो दाजु डोको त्यहीँ छ बाहिर ल्याउनु न मैले दाजुलाई भनेको छु भाइ ए बोक्ने दाजु आइदिएको रहेछ फेरि हजुर अलिकति बिस्तिस भयो हुन्छ हुन्छ दिनु पऱ्यो नि नभए यहाँ केटाहरू पनि ल्याएको थिएँ नि ए केटाहरूको आङ जोगी गयो नि फेरि मेरो आङ दुखेको बेलामा केटाहरूको लागि माथि राख्दै छ नि माथि छ अरे नि फेरि म त अस्तिको बिजोगले आज केटाहरू ल्याएको त जो अस्ति अचम्मै बिजोग भयो नि त तपाईँको इच्छाले दिनुहोस् न तपाईँले पछि यो पनि घरमा भाइ त्यो घरको जुन जग्गा छ नि पछि बनाएर यिनीहरू लानुपर्छ पछि पटमा हालेर राख्नु लागि घरभित्र अनि घरभित्र बाहिर है बाहिर त्यो होस् त्यो नलैजाउँ अहिले हजुर आर्टिसिया मन पर्यो लैजाऊ बिटा लैजाऊ हाल नानी दाना बेसी भएको टिप चिन्नु भयो मलाई हजुर मलाई चिन्नु भयो तपाईँ यहाँ भाइको भ्लगमा हेरिबस्छु त तपाईँलाई त अन्त अस्ति त्यो वालहरू के हो तपाईँहरू भाइ तर भाइको भ्लग चाहिँ बेलुका ढिलै आइदिन्छ दिउँसो 4 बजी खोज्छु क्या हो 4 बजीदेखि खोज्नुहुन्छ पुरानै मात्रै आउँछ हो ल साथीहरू तपाईँहरूले अस्ति सोध्नु हुँदै थियो यो लोकेसन चाहिँ गेल भन्ज्याङको 2 नम्बरमा र घरलाई सिँगार्नु छ भने उहाँसँग कन्ट्याक्ट राख्नुहोस् अस्ति पनि नम्बर हालिदिएको छु है तपाईँहरू आउनुहोस् लानुहोस् उहाँले गाडी
यसकै बिजनेस गर्नुहुन्छ, अस्ति पनि यो जानकारी दिइसकेको, उहाँको पल्लो बगानमा अझै बेसी छ, भोलि पनि लोड छ नि भाइ, भोलि पनि लोड हुँदैछ, यसपालि राम्रै जाँदैछ, हजुर त्यति धेरै लान्न म जो जो आम्मा होइन भाइ त्यो तपाईँको कतिवटा पुग्छ तपाईँको लामो हो नि त फेरि लामो त लामै छ कि यसलाई कति कति फिटमा रोप्नु तिन तिन फिटमा लगाइदिनुहोस् न है तिन तिन फिटमा लामो डल्लो लामो डल्लो गरेर सुत्ता लाउनु पऱ्यो होइन सिधाको लागि त सिधा त सुत्ता लगाएर गर्छु यसपालि त गडबड मात्रै हुँदैछ मेरो त्यहाँ जे पनि काम दाजु डोकोले आउनुहोस् त तपाईँको चाहिँ कति फिट होला भाइ कति छ अझ हाम्रो त्यो लम्ती त्यो हावा घर छ न अझ माथिको माथि हावा घरको त्यो दुई सय सत्ताइस फिट छ जम्मा परैसम्म अब 227 फिटमा 3 फिटले भाइ भाडा गर्नु पऱ्यो नि त है कति जान्छ अब 3 फिट हो भने चाहिँ 3 10 30 नमस्कार दाजु नमस्कार तपाईँको शुभ नाम चाहिँ सन्त कुमार सन्त कुमार हजुर एकदमै सन्तोकी एकदम सन्तोकी त्यही भएर चाहिँ नाम सन् एसबाट सन्त कुमार राखिदिनु भएको होला आमा आपाले पहिला सानोमा अहिले पनि सन्तोकी हुनुहुन्छ कि अलिक बैमान छ बेलुका भइसक्यो सन्तोकै हुन्छ नि ए बेलुका चाहिँ बेलुका एकदम आफ्नो एकदम काम क्लियर भइसकेर मात्रै भइसकेर घर चाहिँ उयो हो मेरो घर अच्छा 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 काम के गर्नुहुन्छ हाम्रो त घरमै हो नातिनीलाई स्कुल लानु पर्यो ल्याउनु पर्यो ल्याउनु पर्यो अन्त घाँस काट्नु पर्यो बगानमा दाउरा खोज्नु पर्यो बगानमा बुहारी बुहारी जान्छ अच्छा अच्छा नातिनी नाता कतिजना छोरीको एकजना छोराको एकजना यही छ एक एकजना यही छ छोराको यहाँ छ छोरीको त अब माथि नै हो छोरीको चाहिँ कहाँ पर्यो ए खरसाङमा पो छ न्युजहरू सुन्दैछ कि खरसाङबाट भोलि आइपुग्छ उहिले खरसाङ न्युज सुन्नु भएको होला नि आमामा मसिनी दाई हो क्या हो कस्तो कस्तो आउँथ्यो माइला दाई मसिनी दाई भन्नेको त कठे घाँसबाट आएपछि त तिनीहरूको गीत सुन्नु मात्रै हुन्थ्यो त्यो गफ बडा मजाको आकाशपानी खरसाङ कि के भन्छ त्यसलाई के भन्थ्यो अरे त्यति बेला उहिले हो त हौ साह्रै मजाको त्यो खै अहिले त्योहरू मासियो क्या हौ मासियो होला हौ पहेँलो रोग भेटायो अरे सुन्तलाले रोग भेटेको जस्तो सधैँ उहाँले बोक्नुहुन्छ भाइ त्यो नटेको त्यो नटेको ऊ त पर अझ भएको हुन्छ उहाँ त अब हाम्रो घरकै जस्तो छ नि त भोलि पनि लोडिङ छ भोलि लोड छ ल ल ल आज यहाँ भोलि अघि भने क्या फोन आज भोलि लोड छ नि त यो चाहिँ अहिले चाहिँ भक्कु परेन परेन यो त खालि दुई ट्रिप मात्र ए ल ल ल दुई ट्रिप आइ पर जाँदैछ ल हुन्छ नसरी पनि एक गाडी लोडको चाहिँ कति उहाँलाई क्यारिङ पर्दैन मलाई त जति मेरो भाइ बहिनीले दिन्छ त्यति नै हो ए अब मेरो पनि त नातिनी उहाँले हेरिदिन्छ म कतै जाने परेको बेलामा अन्त कहाँ मैले ठिकै हो त्यो उयो गरिबस्नु किन कोही बेला छोरा बुहारी नहुँदाखेरि खै ल्याउ ल्याउ यस्तो त खानु पर्यो भाइ बहिनी ल्याउ ल्याउ भने नि उहिले नौरानमै चोख्याएको होला फेरि नखाँदा पनि देउता बिच्किन्छ त्यति बेला बिगार परेको छ है के थरी तपाईँ राणा राणा भनेपछि मङ्गर मङ्गर लुङ्गा होइन पाताले राणा लुङ्गा भन्छ होइन मङ्गरलाई त लुङ्गा त अर्को त्यो होस् हौ अहिले यत्रो धेरै छ कहाँ रोपिसक्नु जग्गै कम्ती पछि लानैपर्छ कि अर्को पट हुन्छ नि प्लास्टिकको त्यसमा भइसक्यो त है भुलि भए नि यो निकाल्ने कहाँ निकाल्नु पर्ने ऊ पर टर्निङमा पर अस्तिको जग्गामै हजुर ल ल ल जङ्गबहादुर राणाको दाजुभाइ परे क्या हौ
जङ्गबहादुर चाहिँ मेरो जेठा जङ्गबहादुर म चाहिँ माइला उहाँले त इतिहास रचेको त अन्त तपाईँले त खै रचेन त इतिहास अब त्यो त बेलुका मात्रै हुन्छ नि तपाईँले अरू चिज रची हिँड्दो रहेछ राणा त खतरा हुन्छ नि है मौरीको पनि त राणाको हातमा पावर हुन्छ अरे राणा छैन भने त्यो मौरी कहाँ बस्छ र कहाँ बस्छ त बस्दैन नि अन्त तपाईँ त राणा भएर अन्त तपाईँको हातमा पनि छ कि पावर छ नि हौ नदेखाएको नदेखाएको त्यो अलिक समय छ नि त उहिले 86 को आन्दोलनमा ट्रेनिङ गर्यो गरे नि हौ आमाम कस्तो खालको ट्रेनिङ गराइब खोइ के गर्नु अब त्यति बेला त खुकुरी कति इन्चीको 8 इन्चीको 8 इन्चीको भिड्नै पर्ने भिड्नै पर्यो गुगारीतिर पनि बसियो भोकै त भएन भोकै त भएन कि जिबिसी खट्यो त्यसले गर्दा म त जिबिसी पनि खट्यो खट्यो नि कहाँ कहाँसम्म पुग्यो त पारी गाउँ पारी तक्लिङतिर क्या मङमाया बस्ती डल्लै पेल्यो आज हल्कै परियो जीवनको ल साथीहरू आज चाहिँ यहाँ ढाँड दुखेको मौकामा केटाहरू ल्याएको त बाँची गयो नि केटाहरू अस्ति त यहाँ बडा थिएन मैले बोक्नु पऱ्यो नि बडा ए तपाईँले बोक्नु पऱ्यो मैले दिएँ नि अस्ति त हेडलोट हो म पनि सक्छु कि तर यसपालि चाहिँ मेरो यहाँ ढाँडको प्रब्लम भाइले मलाई अघि नै भनेको बिहानै ए आज आउँदैछ भनेर म त्यो पेट्रोल लाउनु जाँदा नै क्या फर्स्टमै बिहानको फर्स्टको पेट्रोल लाउनु जाँदाखेरि चाहिँ भाइले भनिहाल्यो आज सुन्तला फुल बोक्नु पर्छ है दाजु भन्यो अस्ति गोलीको समयमा तपाईँ कहाँ हुनुहुन्थ्यो ए गोलीको सिजनमा त म त हौ त्यो दिन चाहिँ म अलिकति एब्सेन्ट भयो त्यो दिन चाहिँ मिस्टेक भयो मिस्टेक पेट्रोल त पर्खेको हो कि बिहान कति बजी सुरु हुन्छ पेट्रोल चाहिँ मेरो घाँसास ल्याएर 8:10 चाहिँ 8:10 चाहिँ पेट्रोल रेडी रेडी कति जान्छ 1 लिटर त्यही होइन हाफ मात्रै हाफ मात्रै 25 कि 20 20 20 कति कति त्यसले 12 बजीसम्म खेल्नु 12 बजीसम्म चाहिँ खेल्छ त्यहाँबाट भात भात खाएर फेरि 12 बजी उता फेरि 20 त्यसले बेलुकाको 4 बज्छ चार बजीदेखि उता फेरि 20 60 गयो 60 गयो त्यहाँबाट थप्छ कि थप्दैन अफरहरू पायो भने त्यही थप्छ त्यो चाहिँ थप्छ थप्छ गोजीबाट चाहिँ निक्लिँदैन घरको छोरा बढेकोबाट चाहिँ बुढो चौङको रहेछ बुढो चौङकै हो नभए त कहाँ हुन्छ है नारायण गोपाल बन्नुको लागि चाहिँ के खानु पर्यो त्यो चाहिँ चियाइ नै हो त्यो चाहिँ चियाइ खायो भने चाहिँ नारायण गोपाल हुन्छ है अरू खाएर हुँदैन गिटार बजाएर हुन्छ र हुँदैन हुँदैन नि त्यो चियाइ हो चियाइ हो मेनै आउने चाहिँ त्यही हो